प्रदेश नम्बर चारको पहिलो बैठक सोमबार पोखरामा बसेको छ। बैठकको सुरुवातमा प्रदेश प्रमुख बाबुराम कुँवरले पठाउनु भएको पत्र संसदका ज्येष्ठ सदस्य सभामुख जनकलाल श्रेष्ठले पढेर सुनाउनु भएको थियो। पर्यटकीय नगरी पोखरामा सवा घण्टा बसेको बैठकले गता फागुन 3 गते सभामुख र फागुन 6 गते उपसभामुखको चुनाव गर्ने निर्णय पास गरेको छ। बैठकले प्रदेश सभा सञ्चालन अन्तरिम कार्यविधि 2074 र सभा सञ्चालनका लागि 5 दलको उपस्थितिमा 5 सदस्यीय कार्यव्यवस्थापन समिति समेत गठन गरेको छ। बैठकमा नेकपा एमालेका तर्फबाट पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ, सिर्जना शर्मा, नेपाली काङ्ग्रेसबाट कृष्णचन्द्र नेपाली, दोबाटे विश्वकर्मा, ललित कला गुरुङ र माओवादी केन्द्रबाट हरिबहादुर चुमान, नेत्रनाथ अधिकारी, गायत्री गुरुङले बोलेका थिए। 5 दलमध्ये ठुला 3 दलका 3-3 जना र साना दल जनमोर्चाबाट कृष्ण थापा र नयाँ शक्ति नेपालबाट हरिशरण आत्रेयले बोलेका थिए। संसदमा बोल्ने अधिकांश संसदले प्रदेश नम्बर 4 लाई आर्थिक समृद्धिमा नमुना बनाउने उद्घोष गरे। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै गर्दा संविधान सभा र व्यवस्थापिका संसद दुइटैमा मैले प्रतिनिधित्व गरेँ। अब त्यो सङ्ख्यात्मक दृष्टिमा पनि ठुलो सभा थियो, त्यो केन्द्रीय सभा हो। त्यहाँको माहौल र यहाँको माहौल अलिकति फरक त छ, तर पनि त्यहाँको ठुलो परिमाणको संसद, केन्द्रीय संसद र यहाँको चाहिँ एउटा अंश प्रदेश सभा निश्चित रूपमा आकारको दृष्टिकोणले सानो ठुलो भए पनि महत्त्वको हिसाबले यो पनि महत्त्वपूर्ण छ। यसले नै संविधानले संविधानमा उल्लेखित जनताका अधिकारहरूलाई जनताको घर दैलोसम्म पुर्याउनको लागि मद्दत गर्ने हुनाले यो पनि महत्त्वपूर्ण छ। त्यसकारण बाँकीको र यसमा अलिकति आकारको दृष्टिकोणले ठुलो सानो हो, महत्त्वको दृष्टिकोणले यो समान छ। प्रदेश सभाको पहिलो बैठक कस्तो हुन्छ होला भन्ने हामीलाई चाहिँ एउटा जिज्ञासा थियो, तर आजको बैठक असाध्यै व्यवस्थित पनि भयो, मर्यादित पनि भयो, निकै अभ्यस्त सदन जस्तो आजको बैठक राम्रो उत्साहजनक पनि भयो। अब यो बैठकले केही निर्णयहरू पनि लिएको छ। बैठकमा हाम्रा विभिन्न दलका प्रतिनिधिहरूले आफ्नो धारणाहरू राखेर यो प्रदेशलाई एउटा समुन्नत नमुना प्रदेश बनाउने उद्घोष पनि गर्नुभएको छ, आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसले गर्दा यो प्रदेशले निश्चित रूपमा अब 4 नम्बर प्रदेशलाई यो राष्ट्रको नमुना प्रदेश बनाउन यहाँको सम्भावनाहरूको खोजी गरेर, यहाँहरूको आवश्यकताहरूको पहिचान गरेर नयाँ योजनाका साथ आवश्यक नीति निर्माण गर्दै, अनि नयाँ योजनाका साथ जो अहिले यो केन्द्रीय राज्यबाट अलिकति ओझेलमा परेको वर्ग थियो, उत्पीडित जाति वर्ग क्षेत्र लिङ्ग र समुदाय, ती सबैको भावनाको प्रतिनिधित्व गर्दै, आवश्यकताको प्रतिनिधित्व गर्दै राम्रो काम गर्न सक्ने एउटा विश्वास पलाएको छ मलाई आज बैठकबाट। सांसदहरूले प्रदेशको आर्थिक समृद्धिका लागि एक हुनेपर्नेमा जोड दिएका छन्। ऊर्जा, जलस्रोत, पर्यटन, कृषि लगायतलाई प्राथमिकतामा राखेर प्रदेशले कार्य गर्नुपर्ने सबैको भनाइ छ। प्रदेश 4 मा खनिज स्रोत साधन उत्खनन सम्भावना रहेकाले यसलाई आय स्रोतका रूपमा प्रयोग गर्न सक्नुपर्ने बैठकपछि नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले बताए। के के गर्नुभयो भित्र? सभामुखको अनुपस्थितिमा सभा सञ्चालनको लागि प्रदेश सम्मेलन गर्नुभयो एउटा, अनि पहिलो दिन भएको भए पहिलो सेसनको पहिलो बैठक भएको भए 5 वटै दलका मान्य सदस्यहरू, खास गरिकन एमाले तर्फबाट कङ्ग्रेस र माओवादीका तर्फ 3-3 जना मान्य र नयाँ शक्ति र जनमोर्चामा 1-1 जना मन्त्रालय राखेको र सभामुखको निर्वाचन आगामी फागुन 3 गते बिहिबारको दिन 1 बजे सुरु हुने गरेर दिन तोक्यो र अन्तरिम कार्यविधि 2074 यो प्रदेश सभा सञ्चालन त्यो चाहिँ पास भयो। कहिले बस्छ? 28 गते। तपाईँ त माघको 28 गते माघको 28 आकाङ्क्षी पनि हुनुहुन्छ त्यही दिन थाहा हुन्छ, सर्वसम्मत हुन्छ कि निर्वाचन हुन्छ? सर्वसम्मत हुन पनि सक्छ। मान्यज्यू, अनि यो प्रदेशको नामको विषयमा चाहिँ कहिले हुन्छ त कुराकानी? अब यो अलिक पछाडि हुन्छ छलफल, हुनाले
अलिक पछाडि हेरेर म पनि पछाडि नै परेछु कि त्यही भएर के हुन्छ भने पार्टीहरूलाई छुट्याएको पार्टीहरू बोल्ने गर्दाखेरि पार्टीको सबभन्दा ठुलो पार्टीले बोल्ने सुरुमा बोल्छ त्यो ठुलो पार्टीको नि सबभन्दा सिनियर नै बोल्ने मुख्यमन्त्री पुरा पछि गौरवको हिसाबले त आफ्नो आफ्नो सभाको पहिलो सभामा छ यद्यपि पहिलो सभा संविधान सभाको पहिलो बैठकमा चाहिँ बोल्ने अवसर त मिलाएको थिएन उपस्थित त भएको थिएँ होइन त्यतिखेर नै हामीलाई एकदम गौरव अनुभूति भएको थियो नयाँ संविधान बनाउने पहिलो संविधान सभा बैठक आज छुट्टै खालको अनुभूति अनुभव हाम्रो नयाँ संविधान अनुसार सङ्घीय शासन प्रणालीको कार्यान्वयनको चरणमा आफ्नै प्रदेशको प्रदेशसभाको पहिलो सेसनको पहिलो बैठकमा उपस्थित हुन पाउँदा पार्टीको तर्फबाट सम्बोधन गर्न पाउँदा असाध्यै गौरव लागेको छ खुसी लागेको छ प्रदेशसभा आज अवधारणा चाहिँ हामी सबै मिलेर यो प्रदेशलाई समृद्ध बनाउनुपर्छ भन्ने के कुरालाई प्रायोरिटी अब प्रायोरिटी समृद्धि भनेको आर्थिक उन्नति र प्रगति नै मुख्य प्रायोरिटी होला होइन त्यसको लागि सत्तापक्ष र प्रतिपक्षले सहकार्य सहमति समन्वय गरेर जानु समृद्धिलाई कुन कुन क्षेत्रमालाई प्रायोरिटी दिनुपर्छ अनि प्रायोरिटी चाहिँ मूलत हामीले हाम्रो जे हाम्रो हामीसँग प्रोडक्टहरू छन् जस्तो ऊर्जा र जलस्रोत बनाएको छौँ कृषि विकास भने कृषिको क्षेत्र बनाएको छौँ पर्यटनको क्षेत्र बनाएको छौँ त्यसका लागि पूर्वाधारको विकास हुनु पऱ्यो यसलाई हामीले प्रायोरिटी दिएका छौँ र हाम्रो अरू ठाउँ धेरै ठाउँमा चाहिँ प्रचारमा नआएको हामीले प्रचार गर्न चाहेको खोजेको हाम्रो प्रदेश चाहिँ खनिज स्रोत र साधन पनि सम्पन्न प्रदेश भएको हुनाले यसको यथोचित अनुसन्धान उत्खनन र व्यापार गर्नुपर्छ त्यो पनि हाम्रो आर्थिक स्रोतको र आर्थिक सम्बन्धितको अर्को चाहिँ एउटा आयाम हुनसक्छ भन्ने चाहिँ हामी गरेका छौँ त्यसै गरी बैठकपछि कुरा गर्दै नेपाली काङ्ग्रेसका सांसद कृष्णचन्द्र नेपालीले पहिलो बैठकमा व्यक्त भएका विकास निर्माण र सुशासन स्थापनाका लागि एक हुने अपेक्षा गरे हामीले भोलिका दिन प्रस्तुत गर्नुपर्छ भन्ने भावनाहरू आएको सन्दर्भमा म के अनुरोध गर्न चाहन्छु कि जसरी यो भावना आज प्रदेश सभामा व्यक्त भएको छ सबै राजनीतिक दलका प्रतिनिधिहरूले भोलिका दिनमा विकास निर्माणका सन्दर्भमा होस् या सुशासन स्थापित गर्ने सन्दर्भमा होस् यसै किसिमबाट अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा गरेको छु धन्यवाद प्रदेश नम्बर चारमा नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी केन्द्र जनमोर्चा र नयाँ शक्तिका गरी 60 सांसद छन् प्रदेश सभाको दोस्रो बैठक अब फागुन 3 गते दिउँसो 1 बजे बस्नेछ होइन अब यो हरिकतामा